आमा बुबा लकडाउन बन्द हडताल जुलुस र्यालीले गर्दा केही काम पनि छैन। श्री स्वस्थानीको व्रत राखेको पनि आज 3 दिन भयो। भोलि त 4 दिन। भोलि त श्री स्वस्थानी पनि थन्क्याउने रे। भोकै सुतेर होला, रातभरि निन्द्रा पनि लाग्दैन। छोरी मान्छे नै राष्ट्रपति भएको देशमा पनि म छोरी मान्छेले आफ्नो आँखा नदेख्ने बुबा आमालाई पेटभरि खाना दिएर राख्न सकेकी छैन। धिक्कार छ मलाई। त्यसो नभन न छोरी। अब कोरोनाले थला परेको देशमा कुर्चीको राजनीतिले गर्दा हानाथाप गरेर हामी जस्तो गरिबहरू त भोकै मर्ने दिन आउला जस्तो छ। यसमा तिम्रो के दोष छ र छोरी? अब भोलि चाहिँ गाउँतिर होइन वनतिर जाऊ छोरी। गिट्ठा भ्याकुर तरुल जे पाइन्छ त्यही खोजेर लिएर आऊ। केही पनि पाइएन भने सिस्नु भए पनि खोजेर लिएर आऊ। त्यसैमा नुन हालेर खाउँला। अब भोलि बेलुका भन्दा पछाडि त श्री स्वस्थानी पनि पूजा गरेर थन्क्याउने हो क्या रे। भोक लाएर पेट मात्रै भोको के हुन्थ्यो र? कान पनि भोकै होला जस्तो छ पर्सिदेखि। अब त्यहाँ माथि फुपूको घरमा श्री स्वस्थानी थन्काउने ठाउँमा केही खानेकुरा खान दिन्छन् कि हामीलाई? सबैजना त्यतै जाउँ न। हामी जस्तो गरिबलाई दिन त के देलान् र? तर पनि म ढुक्न जान्छु नि। अब आजलाई यस्तै भइगयो। सुतौँ है? म बत्ती निभाएर आउँछु ल। हरे शरणम। मूर्ति, तिमी किन मसँग रिसाएको? तिमीले मनमा के कमी देख्यौ भन त मूर्ति? तिमीले आफ्नो स्वार्थ पूरा गर्नको लागि मात्रै मसँग मायाको नाटक गरेको रहेछौ होइन त? मैले तिम्रो लागि श्री स्वस्थानी सुने, व्रत बसे, सिन्दुर र पोते लाउनु भन्दा पहिला नि तिम्रो लागि जीव जोवन सुम्पे। के यही नै मेरो गल्ती थियो र? यो गाउँका धेरै मान्छेले मेरो चरित्र हत्या गरेका छन्। भएको नभएको नाना थरीका कुरा काटेका छन्। म कसैको कुरा सुन्दिनँ। आफ्नो मुटु भन्दा धेरै माया गर्छु भन्थ्यौ। देखायो होइन आफ्नो असली अनुहार? हेर मूर्ति, म एउटा छोरी मान्छे हो। जसले एउटी छोरी मान्छेको आँखाबाट आँसु बगाउँछ नि, त्यसले कहिले पनि सुख पाउँदैन, बुझ्यौ? हेर गौथली, तिमीबाट मलाई के सुख मिलेको छ? आजसम्म जे जति भयो तिम्रो र मेरो सहमतिले भयो। न मेरो जबरजस्तीले भएको हो, न तिम्रो इच्छा विपरीतले भएको हो। हेर, जुन दिनदेखि त्यो फोक्सेले गुलाबको फुल लिएर हाम्रो कोठामा आयो नि ढकढक गर्नलाई, त्यो दिनदेखि मेरो मन भाँचेको छ। हेर मूर्ति, तिम्रो बिहे भयो अनि छोराछोरी भयो अनि भ्यालेन्टाइन डेको दिन कोही केटाले तिम्रो श्रीमतीलाई गुलाबको फुल दिन आयो भने आफ्नो श्रीमतीलाई छोड्छौ कि त्यो गुलाबको फुल लिएर आउनेको बङ्गरा तोड्छौ? ल भन त। मूर्ति, तिमीले र मैले एउटै कमल ओढिसकेका छौँ। अब म तिम्रो श्रीमती जस्तै हो। छोरी मान्छे भनेको कुखुराको फुल जस्तै हो। एकपल्ट चुकेपछि चुक्यो होइन र? गुलाबको फुल भन न, किन बेचरा त्यो कुखुरालाई दोष लगाउन खोज्छौ? हेर मूर्ति, म एउटा केटी मान्छे हुँ। मैले चाहिँ भने तिमी जस्तो हजारौँ केटा लाइन लगाइदिन्छु। तर मूर्ति, मैले तिमीलाई मेरो तन मन जिउ ज्यान सब सुम्पिसकेँ। प्लिज मूर्ति, मबाट केही गल्ती भएको भए मलाई माफ गरिदेऊ। तर प्लिज घर होइन। हुन्छ नि त, तर एउटा कुरा याद राख, आज उपरान्त कोही केटा मान्छेले फुल लिएर चाहिँ आउनु भएन नि। यो तिमीलाई अन्तिम मौका हो। हुन्छ मूर्ति, हुन सक्छ। मामु बाबा कहाँ हुनुहुन्छ? तिम्रो बाबा पोखरा जानुभएको छ छोरी।
नमस्ते आन्टी। बन्द जुलुस हडतालले गर्दा साह्रै समस्या परेको छ। केही खानेकुरा दिनुहोस् न। अलिअलि सापटी पैसाको पनि आशा गरेको छु। छोरी हेर न, आज तिम्रो अङ्कलले 1 रुपियाँ पैसा नछोडिकन सबै ठाउँमा ताल चलाएर पोखरा जानुभएको छ। मिल्ने भए खाट्नु पनि लाउनुहुन्थ्यो होला। के गर्ने भन त? बा अब त माग्नेहरूले नि अति नै गर्न थाले। कोही आँखा नभएको, कोही हात नभएको, कोही त एउटा खुट्टै नभएको, दिनमा 5-7 जना आउन थाले। अब त बिहानै उठेर ढोकामा ताल चलाएर एकैचोटि बेलुका मात्रै आउनु पर्ला जस्तो छ। छोरा के गर्नु, दिउँसै चोर आएर चाहिँ ताल्चा साल्चा फोरेर लग्यो भने के गर्ने? बा अब यसो गरौँ, म चाहिँ यसो गाउँतिर जान्छु, तपाईँले चाहिँ कोही माग्ने आयो भने सुक्को पनि नदिनु। सबतिर छोराले तालचा लाएर गएको छ, मसँग सुक्को पनि छैन भनिदिनु न है। ल म चाहिँ अब गएँ, त्यही भनिदिनु नि फेरि। छोराले ठिक कुरा गरे। भोट माग्ने मान्छेलाई त मैले त्यसै भोट दिने गरेको छैन। अब अन्नपात पैसा माग्नेलाई मैले त्यति किन दिनु? दर्शन हजुर, लाउ न हजुर बाजे, एउटा सहयोग गर्नु पर्यो। चामल पिठो जे दिए पनि हुन्छ, पैँचो दिए पनि हुन्छ। 1 हप्ता जतिमा म तिरिहाल्छु नि। हुन्न नाइ छैन भनेर नभन्नु न ल। हुन त हजुरको घरमा म पहिलोचोटि माग्न आएँ कि। हजुरलाई थाहा छँदैछ होला, घरमा आँखा नदेख्ने बुबा आमा हुनुहुन्छ, केही काम पनि छैन। मेरो घरमा त छोराले ताल चलाएर गइसकेको छ। नानी मेरो त दिने चलन पनि छैन, लिने चलन पनि छैन। जाऊ तिमी अब फेरि नआउनु। हजुरको घरमा आए, खाली थाल लिएर अन्न मागे, मलाई माफ गरिदिनु है, म गएँ। मलाई केही दिनु मन त थियो नि छोरी, के गर्नु, छोराले नदिनु भनेको छ। माफ गरिदेऊ है छोरी मलाई। नमस्कार। आदरणीय यहाँ उपस्थित हुनुभएका गाउँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूकै गाउँको ध्रुव प्रसाद। आज चाहिँ श्री स्वस्तानी परमेश्वरीको विसर्जन गर्ने कथा आजबाट समाप्त भएको दिनलाई चाहिँ अवसर पारेर एकजना समाजसेवी व्यक्तित्व हामी कहाँ आउनु भएको छ। उहाँ हुनुहुन्छ हरिबहादुर कार्की। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। उहाँ कानुन व्यवसायी हुनुहुन्छ, समाजसेवी व्यक्तित्व आज यहाँ उपस्थित हुनुभएको छ, सामान्य ल्याइसक्नु भएको छ। उहाँलाई सम्मान गर्नुको लागि र स्वागत गर्नुको लागि सिन्दुर लगाइदिएर खाजा उडाइदिन हुन हाम्रो धड्कन र गौथलीलाई अनुरोध गर्दछु। ताली बजाउनुहोस्। धन्यवाद। आजका समाजसेवी व्यक्तित्वलाई स्वागत भइसकेको छ, सम्मान पनि भइसकेको छ। उहाँले ल्याउनु भएका सामानहरू लस्कारै बोरामा राखिएको छ। अब एक जना गरेर गाउँका दाजुभाइ दिदीबहिनीहरू आउने अनि एक बोरा र 2,000 रुपियाँ पैसा उहाँले दिनुहुन्छ, त्यो लिएर जाने। सँगै उहाँलाई आफ्नो मन्तव्य पनि राखिदिन हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद ध्रुवजी। बन्द, हडताल, लकडाउन, नारा जुलुस, जनताको चैनमन, हाम्रो देश समस्यामा झेलेको अवस्थामा तपाईँहरूले मलाई मेरो आफ्नो संस्था र मैले व्यक्तिगत रूपमा तपाईँहरूले मलाई आफ्नो गाउँमा बोलाएर सहयोग गर्ने जुन खालको समय दिनुभयो त्यसको लागि तपाईँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। श्री स्वस्तानी माताको कथाको समापन हुने दिन सबै नेपाली नागरिकहरूलाई, सबै हिन्दू धर्मका आस्थावान व्यक्तिहरूलाई आफ्नो धर्म हिन्दूलाई
सम्मान गर्न सिकौँ भन्ने आग्रह पनि गर्न चाहन्छु। र हाम्रो देशमा अहिले एउटा राजनीतिक विचलन छ। त्यस्तो अवस्थामा हाम्रा देशका धेरै नेपालीहरूलाई यो राजनीतिक दल कार्यकर्ता त्यसपछि देशले भोगेको जुन खालको गरिबी छ त्यो गरिबीमा परेको अलिकति पनि मल्ल नगर्ने उद्देश्यले म तपाईँहरूलाई आफूले सकेको सहयोग दिन पाउँदा अत्यन्तै खुसी भएको छु। र यो खालको सहयोग फेरि पनि यस गाउँमा मैले अरू समयमा पनि दिने समय पाउँछु। त्यो खालको चाहिँ सौभाग्य मैले पाउनेछु भन्ने आशा पनि गर्दछु। र दिएर आफ्नो र खौरेर मसिनो छिगेसँगको लागि मात्रै हुन्छ भन्छन्। मैले आफ्नो सानो प्रयासले तपाईँहरूलाई जति सकेको सहयोग गर्ने प्रयास गरेको छु। त्यो प्रयासलाई यहाँले स्मरण गर्नुहुन्छ र सम्झिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। तपाईँहरूलाई थाहा नै छ हाम्रो देशमा 2076 साल चैतदेखि कोरोना भाइरसले हाम्रो देश आक्रान्त छ। नेपालमा अहिलेसम्म 2000 भन्दा बढी र 2 लाखभन्दा बढी 2000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 2 लाखभन्दा बढी सङ्ख्या छन्। तपाईँहरूलाई पनि आफ्नो स्वास्थ्य कोरोनाबाट सेफ रहनको लागि सजग रहनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र स्वस्थानी माताले तपाईँहरूलाई कोरोना भाइरसबाट सुरक्षित रहनलाई शक्ति प्रदान गरून् र तपाईँहरूलाई त्यो सहयोग मिलोस्, तपाईँहरूलाई त्यो शिक्षा प्रदान होस् भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र मैले यो गाउँमा यति सानो सहयोग गर्ने जुन खालको सौभाग्य पाएको छु त्यो सहयोगले यहाँहरूलाई केही न केही राहत हुनेछ भन्ने अपेक्षा गरेको छु। अब अहिलेकै युट्युबे पत्रकारहरू त अब कुन चाहिँ लाउरेको श्रीमती कुन चाहिँ चाउरेसँग गयो, कुन चाहिँ चाउरेको श्रीमती फेरि कुन चाहिँ दाउरेसँग गयो, कसको घरमा झगडा पर्यो, कसको लोग्नी सोहनी छुटेर बस्यो भन्नेतिर पो लाग्छ नि त। यस्तो राम्रो समाजसेवाको बेलामा त कहाँ आउँछन्? सबैलाई मैले खबर गरेँ थिएँ, आउँदै आएनन्। के गर्ने? हामी त अगाडि बढौँ क्या, पत्रकार किन चाहियो? तपाईँसँग मैले अहिले प्रदान गर्ने सहयोग प्रदान गर्ने सबैको लिस्टहरू छ। गरिबी सबैभन्दा विपन्न गरिबी महानुभावहरूको लिस्ट सबै छ। अब अहिले राम राम बोरा पनि लस्करी राखिया छ। समाजसेवीज्यू अगाडि हुनुहुन्छ। सबैभन्दा पहिलो व्यक्तिको नाम लिन्छु म, श्याम खनाल। उहाँलाई अगाडि आइदिन अनुरोध गर्छु। ताली बजाउनुहोस्। अनि यो एक बोरा सामान त्यसै गरी 2000 रुपियाँ पैसा दिनुहुन्छ उहाँले। ताली बजाउनुहोस् है, ताली कम भइरहेछ। के तपाईँ साँच्चै नै गरिब हो त? म साँच्चीकै गरिब हो हजुर। 10 वर्ष विदेशमा दुःख गरियो, कमाएको पैसा यता बुढीलाई पठाइयो, बुढीले छिलिमचट पारिहाली छिन्। म त साँच्चीकै गरिब हजुर। पाउरोटी र चाउचाउको भाडा हप्ता 10 दिन काटियो। म त साँच्चीकै गरिब हो हजुर। म परदेशी कान्छु। 2000 नगद हजुर यसमा 1000 थप्न मिल्दैन। एक बोरा चामल 2000 हो क्या? लिएर जानु न, कति गफेको। अब आउँदै हुनुहुन्छ धना प्रसाद। धना प्रसाद आइदिनु होला अगाडि। अनि एक बोरा सामान अनि 2000 दिनु होला। ताली बजाउनुहोस् है, ताली कम भइरहेछ। बाजे तपाईँ पनि गरिब नै हो नि? हजुर छोरा पीडित हजुर। मेरो त छोराले त खदम नासेर सिधै हाल्यो नि हजुर। के गर्नु? ताली बजाउनुहोस्। अब आउँदै हुनुहुन्छ धड्कन। धड्कनजी अगाडि आइदिनु होला। एक बोरा सामान अनि 2000 रुपियाँ पैसा लिएर जानु होला। ताली बजाउनुहोस्। नानी तिमी नि साँच्चै नै गरिब हो त? तिम्रो यो लगाइ देख्दा तिम्रो लगाइ देख्दा त तिमी गरिब देखिँदैन। साँच्चै नै तिमी गरिब हो? हो नि हजुर, म साँच्चैकै गरिब हो। यो लुगा त भाडामा लिएको, पैसा तिर्न नसकेर फिर्ता गर्नु गएकै छैन। उता विदेशमा बसेर कमाएको पैसा पनि बोयफ्रेन्ड भन्ने डाकाले सबै उडाइदिएछ। म त गरिब हो नि हजुर। कस्तो हजुरलाई जाने। अब आउँदै हुनुहुन्छ गौथलीजी। गौथलीजी आइदिनु होला। भदैनीले पनि लिएर आउनु सँगै। उसलाई पनि चक्लेट दिने पैसा लिएर जाउँ। राम राम। नानी तिमी नि साँच्चै नै गरिब हो त?
तिम्रो माइती घरमा कोही छैन? तिमी यो गाउँको साँच्चै नै गरिब हो? हजुर मेरो दाइ त भिखारी हुनुहुन्छ, के गर्नु। राम्रो केटा हेरेर बिहा गरेको, जिन्दगी राम्रोसँग कट्छ कि भनेर मोरो त्यो पनि भिखारी परेछ। मैले त छोडिदिएँ। अहिले त म यो गाउँभरिको सबैभन्दा गरिब मान्छेमा पर्छु हजुर, साँच्चीकै हो। जानुहोस्, अब आउँदै हुनुहुन्छ सुषमाजी, कृपया अगाडि आइदिनु होला। नानी तिमी साँच्चै नै गरिब हो त? तिम्रो शरीर तिम्रो शक्ति, तिम्रो शरीरको संरचना देख्दा तिमीसँग त बल छ, तिमी काम गरेर खान सक्छौ। साँच्चै नै तिमी गरिब नै हो त? गरिबै हो हजुर। बुढालाई विदेश पठाएको, घर खेत सबै बेचेर अहिलेसम्म अत्तो खबर केही छैन। 7-8 वर्ष भइसक्यो, घरमा खानलाई केही छैन। उता अर्कीसँग पल्केको हो कि के हो, कुनै खबर कन्ट्याक्ट केही छैन हजुर। म गरिबै हो। रामा रामा, हो यिनले भनेको कुरा सबै साँचो हो। यसलाई मैले राम्रोसँग चिनेको छु नि त। यिनले भनेको कुरा सबै सत्य हो। ध्रुवजी यी नानी को हुन्? एक्लै बसिरहेको छिन्, तिमीलाई त भाग्नै पुगेन त। रामा रामा छोरी, तिमीलाई अहिले भाग पुगेन, तिमी जाऊ। अर्कोचोटि हुन्छ नि यस्तो रात आउँदाखेरि तिमीलाई 1 नम्बरमा पारिदिउँ ल। अहिले तिमी घर जाऊ ल। है होइन अङ्कल, अर्को पालि पनि मलाई चाहिँदैन। मलाई नपुग्दो केही पनि छैन। म त यो गाउँमा को गरिब रहेछन् भनेर हेर्न पो आएकी त। श्री स्वस्तानी माताले यी सबै गरिबहरूको रक्षा गरून्। नानी तिमी त धेरै धनी छौ कि क्या हो? तिम्रो बाआमा के गर्नुहुन्छ? कतिमा पढ्छौ? बाआमा राजनीति गर्नुहुन्छ। पढाइको त झन् के कुरा गर्नु, धनको त कुरा गरेर साध्य नै छैन। जे होस्, हजुरले यो गाउँको गरिब, खानालाई धाउ धाउ परेकाहरूलाई सहयोग गरेर उनीहरूको उद्धार नै गर्नुभयो। तपाईँ र ध्रुवजीलाई त जति बुरा धन्यवाद गरे पनि अपुग हुन्छ। मलाई ढिलो छ, म जान्छु है हजुर। ध्रुवजी यी नानीको कुरा त मैले बुझिनँ त, के भन्न खोजेको? रामा रामा, छोरी मान्छेहरूको कुरा, छोरी मान्छेहरूको चरित्र भगवानले त बुझ्न सकेनन्। अब हामीले कसरी बुझ्नु? ल आज यो एकदमै राम्रो पुण्यको काम गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। मेरो घरमा जाउँ, खाजा साजा भने खाउँ, अनि उतैबाट जाउँ ल। हुन्छ, स्वस्तानी व्रत कथा र अन्तिम अध्याय पनि सुनौँ। यो झोला झोला हजुर म बोकिदिन्छु है। ए भाइ, त्यो साउन्ड सिस्टमहरू मिला भाइ। सर हामीले खुवाउँथी कहिले मैले खुवाउनु पर्ने तँलाई। ल ल ल सुता अब, आनन्दले सुता है। ल खुट्टा पसार। ल आहा ल। रविन्द्र अङ्कल नमस्ते। नमस्ते नमस्ते, के हो न? अब के गर्नु छ र? केही गर्न बाँकी नै छैन। अलिकति पैसा सापट्टि दिनु न, सके तिरौँला, नसके घरबारी छँदैछ, फेरि खानु न। मैले सापट्टि दिने काम छोडिसकेँ नानी। सापट्टि पैसा दियो, आफ्नो पैसा माग्दा आफैलाई कुट्लान् भन्न आँट। अब सबैलाई दियो, कसैले दिँदैनन्। तिमीहरूलाई नि पहिला मैले दिएकै हो, अब मसँग छैन। सबै काम यो चाहिँ छोडिदिएँ मैले। प्लिज रविन्द्र अङ्कल, म मात्रै होइन, मेरो आँखा नदेख्ने बुबाआमा पनि 3 दिनदेखि भोकै हुनुहुन्छ। 10, 20, 5 रुपियाँ जति दिए नि हुन्छ। छैन छैन, 1 रुपियाँ पनि छैन। नेपालमा को भोकमरी छन्, को बाटा सुत्या छन्, को खाना नपाएका छन्, तिनीहरू सबैको ठेकेदार हो म। अलिकति माया गर्नु न। माया नगरे नि अलिकति दया गर्नु न। बरु म मेरो शरीरको जुन पनि अङ्ग दिन तयार छु। मुटु, कलेजो, किडनी जे भन्यो त्यही दिन्छु। रगत पनि अहिले निकाले हुन्छ। प्लिज। परेन परेन, म दिन्न। यस्तो कुराले मेरो घरमा कहिले नआऊ है। छैन। म जे काम परे नि गर्दिन्छु। परेन, गर्नु परेन, कामसाम गर्नु परेन। कतिलाई सहयोग गर्ने, दिक्क लगाइसक्यो। बस्दै घाँडो चार चुरचुर गरेको छ।
अङ्कल मैले अघिको त्यो राहत अनि पैसा किन नपाएको? म यो गाउँको गरिब होइन र? म त यो गाउँको सबैभन्दा धेरै धनी रहेछु है। तपाईँलाई अलिकति पनि माया लागेन, नमिठो लागेन? अब मैले खाएको भए पो मिठो लाग्नु नमिठो लाग्नु खाएकै छैन। अनि मैले नपाउनुको कारण चाहिँ के त त्यो राहत? रामो यी सबैतिरको यसलाई दिने भनेर यहाँ सबैले मलाई म्यासेज गरेका छन्, फोन गरेर टिपाएका छन्, नाम लिस्ट दिएका छन् क्या। वडा अध्यक्षले दिएका छन्, सदस्यले दिएका छन्, उपमेयरले दिएका छन्, मेयरले दिएका छन्, उपाध्यक्षले अध्यक्षले सबैले मलाई फोन गरेर यो मान्छेलाई दिने भनेर नाम टिपाएको छ क्या। कसैले त जङ्गलबाट फोन गरेर पनि भनेका छन्। ए भन्न लाउनु पो पर्ने रहेछ है। राम कहिलेकाहीँ त मन्त्रीले पनि भन्छन्, कहिलेकाहीँ संसदले पनि भन्छन् यो मान्छेलाई दिनु पर्यो, मेरो मान्छेलाई पार्नु पर्यो भनेर। त्यतिकै हुन्छ त। तिम्रो नाम कहीँबाट आएन, मलाई माफ गर ल। भनेपछि पावर र पैसाको पो चलखेल चलेको रहेछ त। अब अर्कोचोटि चाहिँ कसैलाई भन्न लाउनु पर्ला है। म गएँ ल। बुढा हामी आँखा नदेख्ने मान्छे खासै काम पनि गर्न सक्दैनौँ। काम गर्न नसक्नु भएपछि त भोक पनि नलाग्नु नि है। अब त्यही काम नगरे भएर त भोक लाग्यो बुढी। काम गर्नु थाल्यो भने त ध्यान पनि सबै काममा जान्थ्यो नि। अब कामै नभएपछि झन् धेरै भोक लाग्दो रहेछ। अनि अर्को कुरा, भकारीमा टन्न अन्न छ भने भोक लाग्दो रहेछ। भोक लागे जस्तो महसुस पनि नहुँदो रहेछ। भकारी खाली छ भने त झन् धेरै भोक लाग्दो रहेछ। हाम्रो त भकारी पनि रित्तो, पेट पनि रित्तो, अनि काम पनि छैन। बरु यो भोक लाग्ने सट्टा त 24 घन्टा निन्द्रा लागे पनि हुन्थ्यो नि बुढा। खाली पेट पानी खाएको भरमा त पटक्कै निन्द्रा लाग्दैन। छोरी पनि आइन, कता गई? आमा बुबा गाउँमा कसैले पनि मलाई केही पनि दिएनन्। तर नआत्तिनु है, म कतै न कतैबाट केही न केही व्यवस्था त गरेरै छोड्छु। छोरी गाग्रीमा पानी पनि एक थुप्रो रहन्छ। जाऊ त छोरी, धाराबाट चिसो पानी एक गाग्री लिएर आऊ। बस्दै गर्नु है, म पानी लिएर आउँछु। हस्। अब पानी तताउने, नुन हाल्ने, खाने है बुढा। हो नि बुढी, अब पानी नै खाएन भने आँसु नै नआउला। हामी जस्तो गरिब दुखीको आँसु शोषक सामन्तीलाई लाग्नु परेन। हो नि बुढी। भाउजू आज माथि फुपूकोमा श्री स्वस्थानी थन्काउने कार्यक्रम छ, डाला पनि लिएर आउनु है। म पनि 2-4 दिनदेखि त्यहीँ बसिरहेको छु नि। ए तिम्रो दाइ खोइ कता जानुभएको? फेरि दुवैजना आउँ भने घरमा ताजा लगाएर आउनुपर्छ। तै पनि हेरौँला नि के हुन्छ। भाउजू अब श्री स्वस्थानी थन्काएपछि अब 1 वर्षपछि मात्रै आउँछ। फेरि म कहाँ पुग्ने हो, तपाईँ कहाँ पुग्ने हो, भेट होला नहोला, आउनु न। खै हामी छोरी मान्छेको जीवन पनि कस्तो हो कस्तो। जहाँ जन्म्यो त्यहाँ बस्नु नपाउने, जहाँ बसिन्छ त्यहाँ जन्मिनु नमिल्ने। खै के भन्नु।
के हो आज त दुवैजना राम्रै मान्छे पानी थाप्न आउनु भएको छ त कुरा पनि मिठो मिठो हुँदैछ जस्तो छ यति राम्रो मान्छे आफै पानी थाप्न आउनु भएको छ मलाई भने भयो नि भइहाल्थ्यो नि म ल्याइदिइहाल्थेँ नि घरैसम्म अलिकति पैसा दिए भयो नि अनि अलिकति खानेकुरा दिए भयो नि म ल्याइदिइहाल्थेँ नि घरसम्म फिगर बिग्रिन्छ पर्दैन नानी यति पानी त म आफै लान सकिहाल्छु नि ल है भाउजू मेरो त पानी पनि भरियो भरे श्री सुस्तानी थन्काउने बेला जसरी पनि आउनु नि है म चाहिँ गएँ ल भ्याएसम्म आइहाल्छु आइन भने पनि नरिसाउनु है नानी मलाई चाहिँ गरिब आँखा नदेख्नेको छोरी भनेर नबोलाएको होला दुनियाँ यस्तै नै छ सबैले बलेको आगो मात्रै ताप्ने हो खरानी कसैले ताप्दैनन् शिशुस्तानी थन्काउने बेलामा बोलाउनै पर्छ भन्ने छैन म चाहिँ जाम कि नजाम भाउजू अब हामीले कहिलेसम्म यसरी लुकेर माया लाग्ने हो यो समाजको आँखा नै राक्षसी आँखा हो अरूको कुरा काट्ने चियो चर्चा गर्ने अरूको फर्या पखालातिर मात्रै केन्द्रित छ अब हामीले यो समाजलाई देखाउनकै लागि भए पनि बिहे गरेर उदाहरणीय बन्नुपर्छ अनि म तपाईँलाई भाउजू होइन ए रमाइली खाना पाक्यो भन्छु फेरि मेरो 80 वर्षको बाउको इच्छा पनि मैले बिहे गरोस् भन्नु छ बाउको इच्छा पुरा गर्नको लागि भए पनि मैले बिहे चाहिँ गर्नै पर्छ हेर्नुहोस् बाबु म एउटी विवाहित छोरी मान्छे हो हामी बिचमा 1 इन्ची पनि ठाउँ छैन हाम्रो बिचबाट हावा पनि छिर्दैन म तपाईँको मायामा साउने भेलमा डुङ्गा डुबे जस्तो डुबिसकेकी छु म पनि तपाईँले जस्तै चाहन्छु खाना पाक्यो बुढा खाना आउनुहोस् भन्न चाहन्छु तर मेरो बुढा विदेशमा हुनुहुन्छ मलाई फोन गर्नुहुन्छ माया गर्नुहुन्छ पैसा पठाउनुहुन्छ म तपाईँको लागि मेरो विदेशीका श्रीमानलाई कसरी धोका दिउँ अनि तपाईँ जसले मेरो एक्लोपन दूर गर्नुभएको छ मुटुभित्र बस्नुभएको छ मलाई चरम सुख दिनुभएको छ विदेशमा हुनुभएको श्रीमानले खुसी दिनुभएको छ तपाईँले सुख दिनुभएको छ अनि कसलाई छोड्ने कसलाई नछोड्ने म त एकदमै दोधारमा छु बाबु अब दोधारमा पर्नु पर्दैन भाउजू विदेशबाट तपाईँको श्रीमान आउने नआउने ठेगानै छैन उतै एउटा नखरमाउली खोजेर बिहे गरेको पनि हुनसक्छ तिर्खा लाग्दा पिउन नपाएको पानी भोक लाग्दा खान नपाएको खाना निन्द्रा लाग्दा सुत्न नपाएको खाट बोइसम्म नपाएको पोइ के काम बरु म तपाईँलाई 1 हप्ताको टाइम दिन्छु तपाईँको कुराले मेरो यो मन आगोको छेउमा राखेको घिउ पग्ले जस्तै पग्लिन्छ बाबु मेरो जीवन आज कस्तो छ भोलि कस्तो हुन्छ थाहा छैन तर म तपाईँसँग धेरै खुसी छु अहिलेलाई चाहिँ म गएँ अर्को हप्ता चाहिँ जसरी भए निर्णय चाहिन्छ है कुनै छोरा मान्छेको जीवन छोरी मान्छेको हातमा हुँदो रहेछ कुनै छोरी मान्छेको जीवन छोरा मान्छेको हातमा हुँदो रहेछ यस्तै रहेछ छोरीको जीवन बाबा हजुरलाई छोरा चाहिन्छ त छोरै छैन छोरी छोरा भयो नि छोरी भए पनि कि बरु तँलाई भाइ खेलाउन मन लाग्यो भने भन् बाबा आमालाई किन बित्नु भएको बाबा कसले भन्यो तँलाई तेरी आमालाई तँलाई यति धेरै माया गर्छु मैले तँलाई कहिले कुट्छु र तेरी आमालाई कहिले कुट्या छ त्यो त मैले धेरै माया गरे हो क्या तिमीहरूलाई मम्मी खै त बाबा तेरो मम्मी मामा र गाकी चाहिँ अर्को हप्ता आउँछ तँलाई पापा सेल रोटी यति कोसेली बोकेर आउँछ अनि खालिस् नि बाबा म ढाका टोपी लाउँछ है अनि छोरा भन्छस् त कति जान्ने भएको नगर ढाका टोपी लाएर छोरी मान्छे छोरो हुन्छ त छोरी नै ठिक छ नि ल तँलाई भोक लाग्यो होला भित्रमा मान्छ नि तेरी आमाले भन्दा मिठो पकाएको छु मैले बुझिस् बाबा म नखाने म ढाका टोपी लाएर छोरा भन्छु त छोरी होस् क्या छोरी छोरी मान्छे कसरी छोरो बन्न मिल्छ तँलाई यो कुरा थाहा छैन क्या जिद्दी नगर मिलाउनु न बाबा बाबा म छोरा बनी बाबा त चुप लगाएर बस न त पानीमा लगाएर चोबल्छु अनि थाहा पाउँछस् छोरा किन चाहिएको बाबा म भए हुन्न र हजुरलाई हे भगवान् यस्ता नचाहिने कुरा नगर न तँलाई कसरी सम्झाउ म बरु अब त खुरु स्कुल जाने है पढ्नलाई बाबा म त पढ्दिनँ म त छोरा पनि हो मान्छे छोरा हिँड्भित्र गएर भात खाऊ
अलि छोरा भन्नु परेछ छोरा भन्नु परेछ यसको आमा छोराले कहिले सुख नदिने बा अब तपाईँले यसरी पत्कर सोर्ने घाँस हाल्ने गाईलाई कुडो दिने दुध तताउने काम अब एक हप्ता मात्रै हो त्यहाँपछि त बुहारी आइहाल्छ नि बुहारीले तातो खाना पकाएर खुवाउने भकाएर सोर्ने दुध दुने सबै गर्छ अब एक हप्ताको लागि दुःख गर्नु न तँसँग बिहे गर्ने केटी भेट्यो त छोरा कुमारी कन्नी केटी त होला नि अब कुमारी केटी ल्याएर जिन्दगीभर कुमारी नै राखेर पूजा गर्ने होइन क्या रे बा आज कुमारी केटी ल्यायो भोलि त्यो कुमारी हुन्न क्या रे त्यही भएर म कन्या कुमारीको पछि चाहिँ लाग्दिनँ बा अर्काको बुढी चाहिँ नले छोरा झन् विदेशमा बुढो हुने केटीहरू त हुँदैन म विदेशमा हुँदाखेरि तेरि आमा पहिलो गई मैले तँलाई हुर्काउन कस्तो गाह्रो पर्यो भनेदेखि तपाईँकै कुरामा लाग्ने हो भने चाहिँ मेरो बिहे हुँदैन बा खैरो कपाल भएको नि हुँदैन भन्नुहुन्छ होची पनि हुँदैन भन्नुहुन्छ मभन्दा जेठी पनि हुँदैन भन्नुहुन्छ ल न त अब तपाईँ नै माग्दिन्न भन्यो माग्न जाँदा बाङ्ग कुरा गर्नुहुन्छ अब तपाईँ नै भन्नुहोस् त म के गरौँ के गदा बिहे गर्नु भनेर एक रातलाई मात्रै हो र जीवनभरिलाई हुने गरी गर्नु पर्यो नि सिँगै जुनी काट्नलाई त छानी एउटीलाई पो बिहे गर्नु पर्यो त हामी छोरा मान्छे जस्तो होइन छोरी मान्छे गलत पर्यो भने सडकमा पुऱ्याइदिन्छन् टुप्पी नै डुबाइदिन्छन् छोरा टुप्पी नै म आफ्नो छोरालाई नराम्रो होस् भनेर भन्छु होला त छोरा मलाई अरू कुरा थाहा छैन तपाईँले अर्को हप्तादेखि बुहारीले पकाएको तातो खानेकुरा खान पाउनुहुन्छ ल अहिले त जाऊ मूर्ति मैले तिम्रो लागि साउने सोमबारको व्रत बसेँ तिजमा एक थोपा पानी नखाइकन तिम्रो दीर्घायु र सुस्वास्थ्यको कामना गरेँ सारा संसार बुलेर तिमीलाई मनमुटु सुम्पेँ तिम्रो हरेक कुरा माने तिमीले दाई भाउजूसँग नबस फुपूसँग बस भन्यौ म तिमीसँगै फुपूसँग बस्न थालेँ तिम्रो भित्री बाहिरी कपडा मात्रै नभएर तिम्रो मोजा समेत धोएँ हामी बिहे नगरे पनि बिहे गरे जस्तै गरी बस्यौँ होइन र आज तिमीले यो गाउँथलीलाई छोडेर जान्छौ भने जाऊ तर मारेर जाऊ ल गाउँथली म तिमीलाई मार्ने मान्छे होइन अनि तिमीलाई माया नगर्ने मान्छे पनि होइन तर म हुँदाहुँदै तिमीलाई अरू नै केटा मनपर्छ भनेदेखि म तिम्रो मनको बाधक चाहिँ भन्दिनँ हेर तिम्रा हल्ला खल्लाहरू पनि बजारमा धेरै नै सुनेको छु हेर मूर्ति सुनाउनेले त जे पनि सुनाउँछन् त्यो त सुनाउनेमै भर पर्छ हाम्रो माया देखेर कुकुरहरू भुक्न सक्छन् स्यालहरू सलबलाउन सक्छन् ब्वाँसोहरूले दाउ हेर्न सक्छन् तर तिमीले मलाई विश्वास गर्ने हो मैले तिमीलाई हाम्रो यो विश्वासको डोरी कहिले नटुटोस् मूर्ति हुन्छ गौँथली मलाई तिम्रो काखमा निदाउन पाएदेखि स्वर्गीय आनन्द मिल्छ एकछिन मूर्ति म ढोका लगाइदिन्छु है सुन न मूर्ति हाम्रो मायामा अब कहिले पनि दायाँ बायाँ नहोस् है हुँदैन हुने कुरै छैन नि गौँथली को रहेछ गएर हेरेर आऊ त गौँथली गौँथली हेर न अस्ति मेरो दराजको चाबी यहीँ कहाँ झरेछ आजसम्म कपडै फेर्न पाएको छैन एकचोटि हेर्दै न कता झऱ्यो थ्याङ्क यू है गौँथली अहिले चाहिँ जान्छु ल बाई बाहिर पानी परेको छ पानी पर्दाखेरि साइत पर्छ भन्थे तर मेरो लागि कुसाइत भयो सरी गौँथली अब हाम्रो सम्बन्ध श्री स्वस्थानी व्रत कथा समाप्त भए जसरी यही समाप्त हुन्छ आइन्दा मसँग भेट्ने प्रयास नगर्नु मूर्ति
शीर्ष सुस्तानी व्रत त अर्को वर्ष फेरि आउँछ के म 1 वर्षसम्म कुरिरहने तिमीलाई म जहाँ गए पनि छोड्दिन मूर्ति सुषमाजी सुषमाजी ध्रुव तिमी फेरि यहाँ किन आएको अबदेखि हाम्रो जीवनमा नआऊ भनेको होइन मैले दिउँसो मेरो इष्टकोटी नै छोडेछु नि त्यही भएर लिन आएको जाउन त्यति ल्याइदेऊ राम राम आजसम्म जे भयो भयो दिउँसै देखेको सपना सम्झेर त्यसलाई बिर्सिदियो तिमी अबदेखि हाम्रो जीवनमा नआऊ ध्रुव राम राम तिमीले मलाई साँच्चीकै भुल्न सक्छौ र भने यो धरतीले आकाशलाई भुल्न सक्ला आकाशले तारालाई भुल्न सक्ला ताराले जुनलाई भुल्न सक्ला तर म तिमीलाई भुल्नै सक्दिनँ के सुषमा भुल्न त म पनि कहाँ सक्छु र विदेशबाट बुढा आएर घरमै लम्पसर परेर बसेका छन् तिमीसँग भेटेको थाहा पाए भने त फेरि डिभोर्स गर्छु भनेका छन् डिभोर्स गर्देऊ न त म त तिमी बिना बाँच्नै सक्दिनँ के कस्तो राम हो के डिभोर्स गरिदेऊ कि आज यतैबाट भागौँ त पखन न त म सुन पैसाहरू पोको पार्छु अर्को हप्तातिर भागौँला नि अहिले चाहिँ तिमी यहाँबाट गइहाल क्या म 1 हप्ता कोर्छु नि त है गएँ ल ए जाका तैँले यो गाउँमा खन्ने केटी पाइनस् तैँले अर्का सहन ताग्नुपर्छ राम राम अब कन्या भनेर कहाँ लेखे हुन्छ र फेरि यति बुढो मान्छेलाई चाहिँ फेरि म जहाँ गए पनि के को चासो पर्यो होला राम राम तैँले गर्दा यो गाउँकै बेजोज हो गर अब बेजोज भए गाउँै छोडेर गए भइगयो नि अब उमेरै तीर्थ व्रत दान धर्म गर्ने बेलाको छ यसो गए भइहाल्यो नि काशीतिर यही गाउँमा किन बस्नु पर्यो तिमीलाई के गर्नु रे म काशी जानु रे आज के भएको मलाई ए राम राम हैन तिमीलाई लाज लाग्दैन दुध चोर्न पल्केको बिरालो जस्तै गरी अर्काको जुठो कुडैमा मुख हाल्न आउन घरिघरि फर्की आउन तिमीलाई लाज लाग्दैन है यो राजनीति र मायापिरीमा चाहिँ लाज शरम भन्ने नहुँदो रहेछ क्या कस्तो कडालो समाजको छोडिदेऊ न जसरी पनि मेरो आफ्नो उद्देश्य पुरा गर्नु परेन भने राम राम यो कठालो नसमाजो न छोडिदेऊ न हेर ध्रुव ती सुषमा भाउजूको बुढा विदेशबाट आइसक्नु भयो ती दुईटाको बिचमा तगारो किन बन्न घरिघरि आउँछौ भन त म तगारो बन्या होइन नि त म त फुल बनेर हर सुगन्ध छोडिदिनु लाग्यो हो के माया पिरिमको अब उही मन पर्यो भने उहीतिर नगएर अब के तिमीतिर आउँ त म तिमीलाई अलिकति पनि लाज लाग्दैन आइमै मान्छे छोरी मान्छे अर्काकी स्वास्नी कसैलाई देख्न सक्दैन है तिमीले आँखा लाइहाल्नुपर्छ तिमीले गर्दाखेरि यो गाउँमा छोरा मान्छे छोरी मान्छे सबको बेइज्जत भएको छ तिमीलाई त म के छ ध्रुव दाइ खबर हुन त श्याम अङ्कलले विदेशबाट कमाएको पैसा श्याम अङ्कलकै श्रीमतीसँग लप पारेर पैसा धुत्नसम्म धुतेर रमाइलै गरे होला श्याम अङ्कलले हिसाब माग्यो भने चाहिँ के गर्ने होला राम राम
धेरै जानी नभई फेउरी त गलसलो रन्काइदेऊला नि। तैँले देखेछस् मैले पैसा धुतेको? अर्काको श्रीमतीलाई त्यसरी जालमा चाहिँ तपाईँले पार्न नहुने हो क्या। पछि तपाईँले बिहे गरिसकेपछि तपाईँको श्रीमतीलाई पनि अर्कै केटाले जालमा पार्ने, पैसा धुत्ने, इज्जत लुट्ने गऱ्यो भने के हुन्छ? एकचोटि सोच्नुहोस् त। राम राम, मैले बिहे गरेपछि त म 1 मिनेट पनि श्रीमतीलाई नछोडिकन बस्छु के। त्यो त ठिकै हो, तर तपाईँको श्रीमतीको अर्कै बोयफ्रेन्ड रहेछ भने चाहिँ के गर्नुहुन्छ? राम राम, त सानी छे सहिले, तैँले यस्तो कुरा बुझ्ने बेला भएको छैन। म त गएँ। होइन, छोरी मान्छेको चाहिँ गल्ती छ कि छैन यसमा? हुन त अरूको कुरा गर्ने बानी ठिक होइन। के च्याउ चर्चा गरेर बस्नु? गए घरतिर। गौँथली, हेर न, मेरो बुढीलाई मैले कसो गरी पनि सुधार्न सकिनँ, माया मार्न पनि सकिनँ। त्यो धुर्बेलाई कसरी हटाउने एउटा गतिलो आइडिया निकाल्नु पर्यो। यो त मरुभूमिसँग पानी मागेको जस्तै भयो नि श्याम दाइ। खै तपाईँको कुरा सुनेर त छोरा मान्छे गलत हो कि छोरी मान्छे गलत म त छुट्याउनै सक्दिनँ। तपाईँलाई छोरी मान्छे गलत जस्तो लाग्छ, मलाई छोरा मान्छे गलत जस्तो लाग्छ। मलाई त मेरो बुढी साह्रै सोझी जस्तो लाग्छ। गलत त त्यही धुर्बे नै हो, जतिखेर पनि लुब्रुक लुब्रुक मेरी बुढी भेट्न आइरहन्छ। मैले त छोरी मान्छे भन्दा छोरा मान्छे नै गलत देख्छु। त्यो धुर्बेले त मलाई पनि जहाँ भेट्यो त्यहीँ जिस्काउँछ। त्यसलाई कालो मोसो दलेर जुत्ताको माला लाएर गाउँ घुमाउन सक्नु भएन? एकचोटिलाई गल्ती भयो, माफ दिनुहोस् भनो, माफ दिएँ, तर मेरो बुढीसँग माया गाँस भने जस्तो पो भयो त त्यसलाई त। हामी छोरी मान्छेहरू आफ्नो चरित्रमाथि प्रश्न उठ्ला भनेर एकदम सजग हुन्छौँ। आफ्नो इज्जतमाथि दाग नलागोस् भनेर हर पल हर हमेसा चतुरो रहन्छौँ। तर छोरा मान्छेहरू मौका हेरेर बसेका हुन्छन्। हेर बुढी, श्रीमान भनेको श्रीमानै हुन्छ। आखिर के पायौ त्यो धुर्बेसँग लागेर? श्रवण कुमारी छोरी नभएको भए तिमीहरू दुवैलाई मारेर म अहिले जेलमा बसिसकेको हुन्थे। धुर्बेलाई मन मुटु मस्तिष्कबाट सधैँको लागि हटाइदेऊ। एकपटकलाई माफ गरिदेऊ बुढा, अबदेखि त्यस्तो हुँदैन। हामी छोरी मान्छेहरू आफ्नो श्रीमानले जति नै ठुलो गल्ती गरे पनि माफी दिन्छौँ। तर तिमीले मेरो गल्तीमा माफ दिएर सबै छोरी मान्छेहरूलाई उदाहरण दियौ। मैले उदाहरणमा त दिएको छु र, जीवनभरको कमाई चढाएको छु। तिमी नै भनेर विदेशबाट आएको छु। मैले चाहेको भए तिमीलाई छोडेर अर्की तुका तु ल्याउँथे। मलाई गाउँमा अर्काले लया सुहानी फर्काएर ल्याउने नामर्द भन्छन्। अब भन्नेको मुखा गोली हान्न मिल्दैन क्यारे? अब जे भयो भयो, त्यो त सबै मेरो नै गल्ती हो भनेर मैले भनिसकेँ त। बरु मिल्छ भने यो घर बारी बेचेर तराईतिर बसाइ सरौँ बुढा। बरु किन मलाई यो गाउँमा बस्नै मन छैन। भोलि नै यो गाउँ छोडेर तराईतिर जाउँ। आज श्री स्वस्तानी कथाको पनि अन्तिम दिन रे, हामी पनि यो गाउँमा बस्ने अन्तिम दिन मनाइदिउँ न आज। नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै हो क्यारे बुढी? जहाँ गए पनि आफ्नो दुःख सुख आफैले भोग्नु पर्छ। बरु यो गाउँमा कुरा काट्ने मान्छे त छन् नि, तर नयाँ ठाउँमा मान्छे नै काट्ने मान्छे रहेछन् भने के गर्ने नि? त्यो त हो बुढा, अब सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ नि। आफू भलो त जगतै भलो, आफू गोरु त जगतै हलो भन्छन्। अब समाजमा राम्रो काम गरेर अगाडि बढ्नुपर्छ। अहिले हिँड भित्र जाउँ। के हो, लाज लाग्यो? हुन त लाज नलाग्ने गतिलो मुख देखाएर शिर उच्च पारेर हिँड्ने काम गरे भए पो मुख देखाएर यसो गरेर हिँड्नुहुन्थ्यो त। मुखै देखाउनु नहुने, अर्काको श्रीमती ताक्ने अगतिलो काम गरेपछि त यस्तै हो। बरु मास्क लाएर चस्मा लाएर हिँड्नु न, त्यो भन्दा राम्रो त
सिरक्कै खोलोडेर हिँड्नु। राम राम यत्रो बच्चा फ्याउरा फ्याउरीहरूलाई देखाउने मुख हो त यो मेरो यदि राम्रो मुख। म बच्चाहरूलाई नहेरिकन हिँड्नु थालिसक्यो। बच्चाहरूलाई मेरो अहिले यो अनुहारै नदेखाउने म एकदम राम्रो ठुल्ठुलो मान्छेहरूलाई मात्रै देखाउने। खै म जान्छु। कहाँ जान लाग्या? त्यही सुषमाको घरमा त जान लाग्या होला नि। त्यो सुषमाको बुढा विदेशमा हुँदा त त्यसको घरमा गयो। अब बुढा आइसकेपछि त कम्तीमा नजाऊ न, अलिकति लाज मान न। एकचोटि ठन्डा दिमागले सोच त, एक दिन त्यसको बुढालाई रिस उठ्यो भने अनि तपाईँलाई त्यो खुकुरीले क्या 2 टुक्रा बनाउने गरी काट्यो भने चाहिँ के हुन्छ ल भन्नु त? राम राम को सुषमा? ए त्यही सुषमा। त्यसको म त गएको हो कि म पुसमा। अहिले पुस महिना हो र। अहिले त अर्कै महिना आइसक्यो। म त्यहाँ जान पनि छोडिसकेँ। म को सुषमा म चिन्दिनँ। खै मेरो बाटो छैन म जान्न। तेरिका कस्तो टेन्सन दिएको यो मलाई। मैले जे सुने जे देखेँ त्यही त भनेकी हो नि। एउटी छोरी मान्छेको आफ्नो सर्वस्व भनेको श्रीमान हो क्या, श्रीमान। अनि तपाईँ त्यसको श्रीमान होइन क्या, होइन। एकचोटि बुझ्नुहोस् न। अनि अर्को कुरा, एउटा श्रीमान श्रीमतीलाई छुटाउनु भनेको नि यो संसारमै सबैभन्दा ठुलो पाप हो। त्यस्तो काम नगर्नुहोस् क्या। राम राम मैले कसलाई गाँठो पारिदिएको छु? मैले कसको के बिगारिदिएको छु? कसको भत्काइदिएको छु? कसको छुटाइदिएको छु? के कुरा गरे तिमीले? कस्तो साइडमा घरबाट निक्लेछु नि म। आज जाँदा जाने गाली मात्रै खान्छु। ए भगवान्, यो चाहिँ फर्क्यौँ कि क्या हो? लौ न हजुर, कहिले नसुध्रिने मान्छे पनि रहेछन् हाम्रो गाउँमा। यस्ता छोरा मान्छेलाई त सबै छोरी मान्छे मिलेर कारबाही गर्नुपर्ने हो। लौ न हजुर। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रि व्रत सहित श्री स्वस्तानीको व्रत पूजा र नरनारी दुवैले प्रयोगको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नु पर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमेधाले जस्तै गरी स्वस्तानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्। त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान् विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथा याम पवित्र पुण्य फल प्राप्ति नाम 31ोऽध्याय। उपनयन्तु मङ्गलम व सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरणी निबोधित नवनली दल निभेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशस्य चवरो रहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदा शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग या कुन्दे दुदुसार हार धवला या शुभ्र प्रस्तावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभु ती भेदेवै सदा वन्दिता सामा पातु सरस्वती भगवती नि शेष जडिया महम पहा कायन वाचा मनसिन्द्रिव्या बुद्ध्यात्मना या प्रकृति स्वभावात् करोमि यद् सकल परस्मै नारायणे समर्पित तत्।
ल श्रोतावृन्द, आजबाट श्री स्वस्थानी व्रत कथाको अध्याय पनि सिद्धियो। यो साललाई श्री स्वस्थानीको पुराण पनि सिद्धियो। अब तपाईँहरूले प्रसाद चढाइदिनु होला। यो त श्रीमानलाई खुवाउनु पर्छ। श्रीमान हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न नि। छोरा? छोरा पनि छैन। मित छोरा? मित छोरा पनि छैन। अब मित छोरा पनि नभए खोलामा लगेर बगाइदिनु पर्छ। यो त हाम्रो गाउँमा नजिकै खोला छैनन्। खोला पुग्नलाई 3 दिन लाग्छ। 1 दिन जान लाग्छ, 1 दिन आउन लाग्छ। अब खोला नभए धारामा लगेर सेलाइदिनु होला। ल आजलाई अब पुराण पनि सिद्धियो। अब म पनि लागेँ है त। यो चाहिँ धारामा लगेर सेलाइदिनु होला। ल जाउँ न। ल तिमीले धारामा लगेर तल सेलाइदिउँ न है। भइहाल्छ नि। राम्रोसँग जाऊ है, लड्ला फेरि। यो खानेकुरा किन धारामा सेलाउनु? म तातो तातै घर लगेर खान्छु नि। हस्, मेरो आँखा नदेख्ने बुबा आमा 3 दिनदेखि खानेकुरा नभएर भुक्कै बसिरहनु भएको छ। हुन त हो नि श्रवण कुमारी, तर के गर्नु, यो प्रसाद फुपूले धारामै लगेर सेलाउनु भनेकी छिन्। होइन भने अनिष्ट हुन्छ अरे। अनि यो प्रसाद तिमीलाई मैले दिएँ भने घरमा केही अनिष्ट भइदियो भने के गर्ने भन त? तिमीलाई थाहा छ नि हाम्री फुपू कति कडा छिन् भनेर। आज पो घरमा छिनन् त। धारामा लगेर खानेकुरा किन फाल्नु दिदी? ल चढाउनु नै छ भने थोरै चढाए हुन्न र? जति धर्म गरिब दुखी निमुखा भोका नाङ्गालाई दिएर हुन्छ, त्यति मठ मन्दिर खोला नाला धारामा करोडौँ चढाएर पनि हुँदैन। दिदी, हजुरलाई पनि ठुलो धर्म हुन्छ। लाज लाग्नु र भोक लाग्नु छुट्टै छुट्टा कुरा रहेछन्। म लाज पचाएर भोक पचाउन नसकेर मेरो आँखा नदेख्ने बुबा आमालाई बचाउन हजुरसँग श्री स्वस्थानीको प्रसाद मेरो र मेरो बुबा आमाको प्राणको लागि भिख माग्दैछु। दिदी प्लिज मलाई दिनुहोस् न, म हजुरको खुट्टा ढोग्छु। नानी, म यो श्री स्वस्थानीको प्रसाद धारामा सेलाउन लिएर हिँडेँ कि तिमीलाई कसरी दिउँ भन त? नदिऊ भने तिम्रा बिन्ती भाउले मेरो पैतालाहरू अघि सर्न सकेका छैनन्। आजको लागि भोकै बस है। यो प्रसाद म तिमीलाई दिन सक्दिनँ, सरी है। हे भगवान, हे श्री स्वस्थानी माता, मेरो बुबा आमालाई बचाउनु।
मूर्ति दादा मेरो बुबा आमालाई बचाइदिनुहोस् न। 3 दिन भयो बुबा आमा व्रत बस्नु भएको। घरमा केही खानेकुरा नभएर व्रत बस्न बाध्य हुनु भएको हो मेरो बुबा आमा। श्रवण कुमारी, मसँग त 1 पैसा पनि छैन रहेछ। अब के गर्ने ल भन। तर तिमी चिन्ता नगर, यो गाउँमा जसको घरमा गएर लुट्नुपर्छ लुटेर लिएर आउँछु, जसको घरमा गएर चोर्नुपर्छ चोरेर लिएर आउँछु। तिमी र तिम्रो बुवा आमालाई भोको नराख्ने काम चाहिँ म गर्न सक्छु। हेर, तिमी चिन्ता नलेऊ। लुट्ने चोर्ने काम धेरै नराम्रो हो मूर्ति दादा। हामी बरु भोकै मर्छौँ तर लुटेको चोरेको खानेकुरा खाँदैनौँ। लौ न हजुर, सरी है। अनि के गर्ने त? हेर न, मेरो पर्समा त 1 पैसा पनि छैन। श्री स्वस्तानी व्रत कथाको आज अन्तिम दिन रहेछ। गौँथली दिदी 2 टपरी खानेकुरा धारामा राखेर आफै गार्ड बस्नु भएको छ। त्यो गौँथली दिदी त हजुरको गर्लफ्रेन्ड हो भन्ने हल्ला सुनेको थिएँ। तिमीले सुनेको कुरा चाहिँ सही हो। हेर होइन, त्यो गौँथलीको र मेरो माया प्रेम चाहिँ गहिरै हो होइन। अनि त्यही माया प्रेमले गर्दाखेरि मेरो जिन्दगी चाहिँ पतन नै होला जस्तो छ क्या। लौ न मूर्ति दादा, म र मेरो आँखा नदेख्ने बुबा आमाको लागि त्यो गौँथली दिदीलाई कुनै बहाना बनाएर कतै लैजानुस् न। अनि तपाईँहरू कतै गइसकेपछि म त्यहाँको खानेकुरा लिएर घर जान्छु। अनि मेरो आँखा नदेख्ने बुबा आमालाई पनि दिन्छु अनि आफू पनि खान्छु। प्लिज दादा। मैले त्यति गर्दाखेरि तिम्रो परिवारको पेट भरिन्छ भनेदेखि पाप धर्म जे लाग्छ मलाई नै लागोस्। म त्यो गौँथलो जसरी भए पनि धाराबाट अन्त लिएर जान्छु है त। ल तिमी चिन्ता नगर, म गएँ अहिले। ल तिमी चाहिँ धारामा के गरेर बस्यो क्या गौँथली? त्यस्तो हेर न मूर्ति राजा, मलाई फुपूले श्री स्वस्तानीको प्रसाद धारामा सेलाऊ भन्न पठाकिन्। अनि रातिको 12 बजीसम्म पुर्नु भनेकी छिन्, त्यही पुरेर बसेको के। त्यो त ठिकै छ, तर म एकदम धेरै माया गर्छु क्या तिमीलाई। अब मसँग कहिले पनि झगडा नगर है भनेर म फर्केर आएको कि। अब झगडा नगर है तिमी। मेरो टाउकोमा हात राखेर कसम खाऊ, अनि घर छोडेर कहिले पनि हिँड्ने होइन नि भन्दैछ मैले। अब त घर छोडेर पनि कहिले हिँड्दिनँ, तिमीलाई छोडेर पनि कहिले हिँड्न। अब सधैँभरि तिमी र म साथसाथै हो के। माता, हामी भोकै बसेको आज 3 दिन भयो। हजुरको यो प्रसाद खाएर 2-4 दिन अझै बाँच्छ होला। मैले केही गल्ती गरेको भए माफ गरिदिनु है। बुढा, हामी खानै नपाएर मर्यौँ भने के भन्ला है?
खानै नपाइकन मऱ्यो भने भोकमारीहरू मरेछन् भनेर भन्ला नि के भन्नु? त्यो सहीद हो कि कुनी के हो भन्दैनन्। शहीद हुने बाटो अर्कै हो, खानु नपाएर मर्ने पाटो अर्कै हो। बरु काला र पग्लक मर्नु परोस्, यसरी खानै नपाई दर्बी दर्बी मर्न चाहिँ नपरोस्। अब मरिहाले त छैन नि त पनि। हामी हाम्री छोरीमाथि विश्वास गरौँ न। अति नै आत्तिन्छस् के त। अहिले छोरीले खानेकुरा ल्यायो भने म आधी दिउँला मेरो भागको तँलाई पनि। खोइ त्यो 12-13 वर्षको छोरीले के मात्रै गरोस् बिचरा। अब हाम्री छोरी श्रवण कुमारीको भाग्य नै त्यस्तै रहेछ, हामीले के गर्नु? बुबा आमा मैले 2 टपरी खानेकुरा लिएर आएको छु, चिन्ता नगर्नु न। यो तपाईँको छोरी श्रवण कुमारीले तपाईँहरूलाई भोकै मर्न त दिँदैन। 1-2 दिन खानामा सङ्कटकाल लाग्यो भन्दैमा आत्तिनु हुँदैन क्या। अब 1-2 दिनमा ठिक भइहाल्छ नि भनेर सोच्नुपर्छ। छोरी 2 टपरी खानेकुरा छ भने आज 1 टपरी खाऊँ अनि भोलि बेलुका 1 टपरी खाउँ न, हुँदैन? हो छोरी, अब जसरी हुन्छ खानेकुरा पुरै खानुपर्ने भएको छ। अब बाँच्ने बाटो त गर्नु परिहाल्यो। अब 2 टपरीमा एउटै खानेकुरा भए पो एउटा राख्नु एउटा खानु भनेर भन्नु। अब एउटामा अङ्गुर छ एउटामा निम्की छ। यसो गरौँ न त, एउटा भागको आधी आज खाऊँ आधी भोलि राखौँला, अनि अर्को भागको पनि आधी आज खाऊँ अनि आधी भोलि खाउँला, हुन्छ? म यहाँ हाल्दैछु है। चिलाउनु ल, अब खाना सुरु गरौँ। यहाँ अङ्गुर छ अनि यहाँ चाहिँ निम्की छ है। आहा, कस्तो मिठो हुँदो रहेछ यो अङ्गुरे त। अनि यो निमको के रे छोरी, कति मिठो हुँदो रहेछ यो पनि। छोरी श्रवण कुमारी, अब हामीलाई कहिलेसम्म यसरी तैँले बचाउँछस् त? ल भन त। जतिन्जेलसम्म म बाँच्छु त्यतिन्जेलसम्म म मेरो बुबा आमालाई यसरी नै पाल्छु। मेरो विश्वास गर्नुहोस्, म छोरी हुँ, छोरी।